नमस्कार, बिजनेस प्लस एचडी टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म रसिला कार्की। सुरुमा हेडलाइन्स। आगामी असार 1 गतेबाट विद्यालय स्तरीय कक्षा सञ्चालन गर्ने सरकारको तयारी। वैकल्पिक विधि प्रयोग गरेर शैक्षिक सत्र कक्षा सञ्चालन गर्ने शिक्षा मन्त्रालयको निर्णय। बजेट कार्यान्वयनमा ठोस पहल गर्ने अर्थमन्त्री विष्णु पौडेलको भनाई। बजेट कार्यान्वयनको नियमन गर्न तथा कोरोना विरुद्धको खोप अभियान तीव्र बनाउन निजी क्षेत्रको जोड। नेपाल आयल निगमद्वारा अन्तर्राष्ट्रिय हवाई इन्धनको मूल्य घटाइयो। नयाँ बिक्री मूल्य अमेरिकी डलर 715 प्रति लिटर कायम गरिएको निगमको भनाई। बाराको निजगढ नगरपालिका कोरोनाको उच्च जोखिममा। निजगढ नगरपालिका विपद व्यवस्थापन समितिको बैठकद्वारा 20,000 डोज खोप खरिद गर्ने प्रक्रिया अघि बढाउने निर्णय। र निषेधाज्ञाका कारण बाँकेका किसानले उत्पादन गरेको तरकारी बिक्री हुन पाएन। तरकारी बिक्री नहुँदा जग्गा लिजमा लिएर तरकारी व्यवसाय गरेका किसान समस्यामा। बिजनेस टुडेको सुरुमा आगामी असार 1 गतेबाट विद्यालय स्तरीय कक्षा सञ्चालन गर्ने सरकारको निर्णय सम्बन्धी समाचार। सरकारले आगामी असार 1 गतेबाट विद्यालय स्तरीय कक्षा सञ्चालन गर्ने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले मन्त्रालयका उच्च पदस्थ अधिकारीहरूसँग छलफल गर्दै वैकल्पिक विधि प्रयोग गरेर शैक्षिक सत्र कक्षा सञ्चालन गर्ने निर्णय गरेको छ। शैक्षिक सत्र सञ्चालन र व्यवस्थापन गर्न स्थानीय तहलाई सम्पूर्ण अधिकार रहेकोले वैकल्पिक सिकाइ कार्यविधि कार्यान्वयन गरी कक्षा सञ्चालन गर्न सकिने मन्त्रालयले बताएको छ। अब यो अवस्थामा कसरी जाने भन्दा विद्यार्थीलाई केही न केही सिकाइमा त लैजानु पर्यो। सिकाइ त रोक्ने कुरो होइन, हामीले यो छुट्टी दिने भन्ने विषयको कन्सेप्ट पनि होइन। त्यसपछि हामीले अहिले भौतिक रूपमा कार्य गर्न नसक्ने, भौतिक रूपमा विद्यार्थीहरूलाई विद्यालयमा पठन पाठन गर्न नसक्ने भएपछि हामीले चाहिँ नि वैकल्पिक तरिकाको सिकाइलाई निरन्तरता दिनुपर्छ भन्ने कुराहरू भयो। वैकल्पिक सिकाइको निरन्तरता दिनको लागि अहिले जहाँ छ त्यहीँबाट जाने हो। तर त्यसमा हामीले के भन्यो भने अब चाहिँ नि शैक्षिक सत्रको पनि एउटा विषय त केही न केही हामीले बोल्नुपर्छ हैन। त्यो चाहिँ के भने मैले अघि पनि भने 2 वर्षमा 2 शैक्षिक सत्र सक्ने गरी विद्यालयका आफ्ना केही फ्लेक्सिबिलिटीहरू हुन्छन् त्यसभित्र। तर हामीले चाहिँ नि अब त्यसो भएको हुनाले हामीले असार 1 गतेबाट नयाँ भर्नालाई लैजाने। विद्यालयमा एकचोटि भर्ना भइसकेको विद्यार्थी त भर्ना हुनु पर्दैन, ऊ आफै अध्ययन गर्छ। त्यसरी कक्षा 1 मा नयाँ विद्यार्थी भर्ना गर्ने विषय हुन्छ। त्यसपछि कक्षा जस्तो कुनै विद्यालयहरू निम्न माध्यमिक भन्छ हामीले, आधारभूत तहसम्म मात्रै हुन्छ हैन। त्यसमा माध्यमिकमा जाँदा अर्को विद्यालय खोज्नुपर्छ। कुनै विद्यालयहरूमा 5 कक्षासम्म पढाइ हुन्छ, 6 कक्षामा पढ्नलाई अर्को विद्यालय खोज्नुपर्छ। अब त्यस्तो अवस्थामा विद्यार्थीहरू नयाँ विद्यालयमा गएर नयाँ विद्यालयसँग भर्ना हुनुपर्छ। प्रवक्ता शर्माले विद्यार्थीको सिकाइलाई रोक्न नहुने भएकाले भौतिक रूपमा पठन पाठन गर्न सम्भव नभए पनि वैकल्पिक माध्यमबाट सिकाइलाई निरन्तरता दिन शैक्षिक सत्र सुरु गर्न लागेको बताउनुभयो। विद्यार्थीको परीक्षा मूल्याङ्कन गर्ने विभिन्न विधि अपनाउन स्थानीय सरकार र विद्यालय स्वयंले निर्णय गर्न सक्ने पनि प्रवक्ता शर्माले बताउनु भएको छ। पाठ्यपुस्तक अघिल्लो वर्षको जस्तै विद्यार्थीको घर घरमा उपलब्ध गराउने गरी व्यवस्था मिलाउने प्रवक्ता शर्माको भनाइ छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आर्थिक वर्ष 2078-79 को बजेट कार्यान्वयन गर्न सरकारले ठोस पहल कदमी लिने बताउनु भएको छ। अर्थमन्त्री पौडेलले आगामी आर्थिक वर्षका निमित्त ल्याएको बजेट कार्यान्वयन हुने ठेकुवा गर्नुभयो। चुनावी सरकारले ल्याएको बजेट कार्यान्वयन हुन कठिन हुन सक्ने आशंका गरिरहेको प्रति लक्षित गर्दै उहाँले बजेट कार्यान्वयन र निर्वाचनको विषय सँगसँगै अगाडि बढ्ने बताउनुभयो। जहाँसम्म निर्वाचन हुँदैछ भनेर बजेट निर्माण नगर्ने, बजेट कार्यान्वयनका निम्ति पहल नगर्ने भन्ने कुरा हुन सक्दैन। निर्वाचन आउँछ, निर्वाचन सम्पन्न हुन्छ र निर्वाचनबाट नयाँ जनादेशका साथ नयाँ सरकार बन्छ। त्यो हाम्रो चाहिँ संवैधानिक प्रबन्ध नै हो। त्यो प्रबन्ध एकातिर कार्यान्वयन हुन्छ भने अर्कोतर्फ हामी बजेट निर्माण गर्ने र त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा पनि अगाडि बढी नै रहेका हुन्छौँ। यी दुवै चिज सँगसँगै अगाडि बढ्छन्।
एउटा गर्दा अर्को छोड्नुपर्ने वा छोड्न मिल्ने भन्ने अर्थमा हामीले बुझ्नु हुँदैन। बजेटको कार्यान्वयन र निर्वाचनको विषय एउटा छोड्नुपर्ने र एउटा समाउनु पर्ने विषय होइन, यी दुवै चिज एकसाथ अगाडि बढाउनु पर्ने विषयहरू हुन् भन्ने मलाई लाग्दछ। र सरकारलाई हामीले निरन्तरतामा बुझ्नु पर्दछ। सरकार विहीन अवस्था, भ्याकुमको अवस्थाको हामी परिकल्पना गर्दैनौँ। हाम्रो संविधानले त्यस्तो अवस्थाको परिकल्पना गरेको छैन। त्यसकारणले सरकारलाई निरन्तरतामा बुझ्नु पर्दछ र सरकारको बजेटलाई पनि हामीले निरन्तरतामा बुझ्नु पर्दछ। त्यसकारणले वर्तमान सरकार यो बजेट कार्यान्वयन गर्नका निम्ति सङ्कल्पबद्ध छ र यो बजेट कार्यान्वयन हुन्छ भन्ने मान्यतामा विश्वास गर्दछ। अर्थमन्त्री पौडेलले चुरे संरक्षणमा प्रतिबद्ध रहेको बताउँदै चुरे क्षेत्रमा कुनै पनि प्रकारका उत्खनन नहुने विश्वास दिलाउनु भएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आगामी आर्थिक वर्षका लागि तय गरिएका विभिन्न कार्यक्रमहरूले मौद्रिक नीति र मौद्रिक व्यवस्थापनलाई असर पार्ने बताउँदै त्यसले चुनौती सृजना गर्ने बताउनुभयो। पहिलो चुनौती चाहिँ के रहन्छ त भन्दा नर्मली बजेटको साइज, आन्तरिक ऋण उठाउने चाहिँ व्यवस्था, त्यसको साइज, त्यसैगरी बजेटमा आएका कार्यक्रमहरू र आउने वर्षमा लाई तय गरिएका विभिन्न कार्यक्रमहरू भनौँ न, यही साल 2 चुनाव छ, त्यसको लागि बजेट एलोकेसन छ। त्यसैगरी हामीले अब चाहिँ भ्याक्सिन इम्पोर्ट गर्नुपर्ने व्यवस्था छ। सँगसँगै एक्जिस्टिङ कार्यक्रमहरू, एक्जिस्टिङ परियोजनाहरूलाई निरन्तरता दिनलाई बजेटको व्यवस्था छ, जसलाई हाम्रो सिग्निफिकेन्ट चाहिँ इम्पोर्ट चाहिँ क्यापिटल आइटमहरू हुन्छन्। त्यो स्वभावैले तिनको असर चाहिँ डेफिनेटली मौद्रिक नीतिमा पर्छ, मौद्रिक व्यवस्थापनमा पर्छ। त्यो हाम्रो लागि एक खालको च्यालेन्ज त्यसले सृजना गर्छ कि यसले अनयुजुअली कुनै खालको चाहिँ खास गरी इन्फ्लेसनरी रिस्क सिस्टममा क्रिएट गर्छ कि गर्दैन त, चाहे त्यो बजेटको साइजले होस्, चाहे आन्तरिक ऋणले होस्। त्यो आन्तरिक ऋणको असर चाहिँ इभन इन्टरनल लिक्विडिटी र ब्याङ्किङ सिस्टमको व्यवस्थापनमा पनि त्यसका चुनौतीहरू नर्मली पर्ने गर्छन्। अब त्यसको समाधान, त्यसको व्यवस्थापनमा हामी कसियसली लाग्छौँ। कोभिडले जुन खालको जन र जीविकालाई असर पारिरहेछ, त्यसलाई कसरी सुधार गर्न सकिन्छ भनेर स्वास्थ्यको सन्दर्भमा, जीवन रक्षाको सन्दर्भमा सोचेर बजेट आएको छ। सँगसँगै आर्थिक रूपमा कोभिडले पारेको असरलाई कसरी पुनरुत्थान गर्न सकिन्छ भनेर इमानदारीका साथ बजेट आएको छ। कार्यक्रममा उद्योगी व्यवसायीहरूले वास्तविक रूपमा बजेट कार्यान्वयन भए नभएको नियमन हुनुपर्नेमा जोड दिएका छन्। बजेट राम्रो हुँदा हुँदै हामीले कार्यान्वयन पक्ष चुनौतीपूर्ण देखेको छौँ। आगामी आर्थिक वर्षको पहिलो दिन अर्थात् 2078 साउन 1 गतेबाट नै बजेटमा उल्लेखित व्यवस्थाको कार्यान्वयन गर्दै बजेटका लक्ष्य एवं उद्देश्य हासिल गर्ने तरफ नेपाल सरकारले आफ्नो सम्पूर्ण ध्यान दिनुपर्छ। बजेटको पूर्व कार्यान्वयनको लागि सरकार र निजी क्षेत्र सम्मिलित समिति पनि गठन गर्नुपर्छ। विनियोजित बजेट चाहिँ वास्तविक रूपमा खर्च भएको छ कि छैन भन्ने कुरा चाहिँ सरकारबाट चाहिँ त्रैमासिक रूपमा चाहिँ एउटा रिभ्यू गर्ने सिस्टम गर्नु पर्यो। जहिले पनि तपाईँको चाहिँ असार मसान्तमा गएर हाम्रो चाहिँ रगत पसिनाबाट आएको चाहिँ राजस्व मुलुकमा भनौँ न ढुकुटीमा त्यसलाई चाहिँ तपाईँको पानीमा बग्ने गरी त्यसरी बजेट खर्चिनु हुँदैन। 3 महिनामा खर्च भएको छ छैन रिभ्यू गर्ने सिस्टम, नियमन गर्ने सिस्टम बजेटमा, विकास बजेट सम्बन्धी चाहिँ हुनुपर्दछ भन्ने कुरा म राख्न चाहन्छु। र चाहिँ विशेष गरी अहिले यो बजेटमा चाहिँ जुन 10 खर्ब चाहिँ 24 अर्ब जुन चाहिँ राजस्व सङ्कलन गर्ने कुरा आँकडा राखेको छ, तर चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो अलिकति चुनौतीपूर्ण छ। किन भन्दाखेरि हामी अहिले विषम परिस्थितिमा छौँ। कोभिडको कारणले चाहिँ हाम्रो चाहिँ आर्थिक अवस्था चाहिँ चलायमान छैन र चाहिँ भनौँ न गत झन्डै 1.5 वर्ष भइसक्यो। यो दोस्रो लहर आउँदाखेरि झन् हामी चाहिँ दाजुभाइ दिदीबहिनीहरूदेखि चाहिँ धेरै मृत्युवरण भएको अवस्था पनि छ, आर्थिक चेन पनि भट्किएको अवस्था छ भनेदेखि त्यो साउनदेखि नै हाम्रो चाहिँ एक किसिमको आर्थिक चलायमान भई विगतका वर्षहरूमा जस्तो हुन्छ भन्ने अपेक्षा गर्दाखेरि अलिकति रिस्क हुन सक्छ भन्ने कुरा मलाई लाग्छ। हामीले दुईटा काम गर्यो भने पक्कै पनि हामी यो बजेटको जुन उद्देश्यहरू छन् त्यसलाई प्राप्ति गर्न सक्छौँ। त्यो दुईटा काम के हो भने, एउटा हामी 1 महिना या 1.5 महिनाभित्रै सम्पूर्ण नेपालीहरूलाई हामीले खोपको व्यवस्था गर्नुपर्छ। हुन त सरकारले झन्डै 27 अर्बको बजेट पनि यसको लागि लिएर आएको छ। हामीले खोपको व्यवस्था गर्न सक्यौँ भने, र अर्को कुरा
हामीले कमर्सियल ब्याङ्क्समा तरलता मेन्टेन गर्न सक्यौँ भने, हाई लिक्विडिटी मेन्टेन गर्न सक्यौँ भने हामी चाँडै नै यो अवस्थाबाट पनि निस्किन्छौँ र बजेटको लक्ष्यहरू प्राप्ति गर्न सक्छौँ भन्ने पनि हामीलाई विश्वास छ। अर्थतन्त्रलाई चलायमान बनाउनको निम्ति कोरोना विरुद्धको खोप अभियान सञ्चालन गर्नुपर्ने उद्योगी व्यवसायको सुझाव छ। नेपाल आयल निगमले अन्तर्राष्ट्रिय उडानतर्फको हवाई इन्धनको मूल्य घटाएको छ। निगमले एक विज्ञप्ति जारी गर्दै आइतबार राति 12 बजेदेखि लागू हुने गरी हवाई इन्धनको मूल्य घटाएको जानकारी दिएको छ। निगमका अनुसार साविकको बिक्री मूल्य अमेरिकी डलर 893 प्रति किलो लिटरमा 178ले घटाइएको छ। मूल्य घटाएपछि भने हवाई इन्धनको नयाँ बिक्री मूल्य अमेरिकी डलर 715 प्रति किलो लिटर कायम गरिएको छ। निगमको इन्धन मूल्य निर्धारण नीति अनुसार एलपी ग्यासको नोक्सानीलाई अन्तर्राष्ट्रिय हवाई इन्धनको नाफाबाट परिपूर्ति गर्ने व्यवस्था रहेको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। चिकित्सक संघले देशभरका विभिन्न स्वास्थ्य संस्थामा 30 करोड रुपैयाँ बराबरको स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। संघले देशभरका 200 भन्दा बढी स्वास्थ्य संस्थामा स्वास्थ्य सामग्री प्रदान गरिएको बताएको हो। ताइवानको चुची फाउन्डेसनको सहयोगमा चिकित्सक संघले केन्द्रीय अस्पताल, प्रादेशिक अस्पताल, जिल्ला अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र र मेडिकल कलेजमा अक्सिजन प्लान्ट, मोनिटर, अक्सिजन कन्सुलेटर, भेन्टिलेटर, HFNC, PP लगायत 30 करोड मूल्य बराबरको स्वास्थ्य सामग्री हस्तान्तरण गरेको हो। त्यसको पछिल्लो प्रयासका रूपमा ताइवान स्थित चुची फाउन्डेसनको सहयोगमा चिकित्सक संघले केन्द्रीय अस्पताल, प्रादेशिक अस्पताल, जिल्ला अस्पताल एवं प्राथमिक स्वास्थ्य केन्द्र, मेडिकल कलेज लगायतमा स्वास्थ्य सामग्री उपलब्ध गराउन गइरहेको छ। अक्सिजन प्लान्ट, मोनिटर, अक्सिजन कन्सन्ट्रेटर, भेन्टिलेटर, हाई फ्लो नेजल क्यानुला, PP लगायत रु 30 करोड मूल्य बराबरको स्वास्थ्य सामग्री सबै प्रदेश, अधिकांश स्थानीय तराई, पहाड, हिमाली क्षेत्र, प्राथमिक स्वास्थ्य केन्द्रदेखि केन्द्रीय अस्पताल गरी मेडिकल कलेजसम्म, सुगमदेखि अति दुर्गमसम्म देशका 200 भन्दा बढी स्वास्थ्य संस्थामा उपलब्ध गराइनेछ। यी सामग्री मार्फत महामारीमा आम नागरिकमा स्वास्थ्य सेवा सुनिश्चितता एवं सेवा प्रवाहमा स्वास्थ्यकर्मीलाई सहजता हुने संघले विश्वास लिएको छ। संघले कोरोना संक्रमणको महामारीलाई मध्यनजर गर्दै आइसोलेसन सेन्टर, एम्बुलेन्स सेवा, कल सेन्टर, टेलिमेडिसिन सेवा र स्वास्थ्यकर्मीलाई क्रिटिकल केयर सम्बन्धी तालिम लगायतको सेवा दिइरहेको पनि जनाएको छ। बाराको निजगढ नगरपालिका कोरोनाको उच्च जोखिममा रहेको पाइएको छ। निजगढमा गरिएको कोरोना परीक्षणमा 80% भन्दा बढीमा कोरोना देखिएसँगै सो नगरपालिका उच्च जोखिममा रहेको हो। कोरोनाको उच्च जोखिम देखिएसँगै नगरपालिकाले कोरोना भाइरस विरुद्धको खोप खरिद गर्ने लगायतका प्रक्रिया अघि बढाएर महामारी विरुद्ध लड्न अग्रसरता देखाएको छ। एक रिपोर्ट। कोरोना विरुद्धको खोप किन्ने निर्णय गर्ने बाराको निजगढ नगरपालिका जिल्लाकै पहिलो स्थानीय तह बनेको छ। निजगढ नगरपालिकाले कोरोना भाइरस विरुद्धको खोप खरिदका लागि केन्द्र सरकारसँग अनुमति समेत मागिसकेको छ। संघीय सरकारको स्वास्थ्य मन्त्रालयसँग कोरोना भाइरस विरुद्धको खोप माग गर्दै नगरपालिकाले आफ्नै आर्थिक स्रोतबाट खरिद गर्न स्वीकृति दिनुपर्ने जनाएको हो। यसको लागि नगरपालिकाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई पत्रचार समेत गरिसकेको छ। नगरपालिकाका मेयर संयोजक रहेको निजगढ नगरपालिका विपद व्यवस्थापन समितिको बैठकले 20,000 डोज खोप खरिद गर्ने प्रक्रिया अघि बढाउने निर्णय गरेको हो। अब तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भने खोपको आवश्यकता किन नहुनु, कोरोना संक्रमित भर्सक नहुँदै गर्दा खोप लाउन पाए राम्रो हुन्थ्यो भने सबै जनताहरूको चाहनै हो। त्यो अन्तर्गत निजगढवासीको हितलाई मध्यनजर गर्दै जुन 18 वर्षभन्दा मुनिकालाई अहिले खोप लाउने छैन, 65 वर्षभन्दा माथिको नेपाल सरकारले कतिपय गरेका छन्, कति बाँकी पनि छन् र बिचको पिरियडको चाहिँ हाम्रो निजगढ नगरपालिकामा 45,000 जनसङ्ख्या मध्ये 20,000 जति खोप भयो भने हामीलाई पुग्छ भन्ने उद्देश्यका साथ निजगढ नगरपालिकाले विपद समिति मार्फत यदि नेपाल सरकारले
सरकारले खोप खरिद गर्ने हामीलाई अनुमति दिन्छ भने नेपाल सरकारसँग साझेदारीमा हामी खोप खरिद गर्न पनि तयार, अथवा निजगढ नगरपालिका नेपाल सरकार सक्दैन भने हामीलाई अनुमति दियोस्, हामी आफै मतलब खोप खरिद गरेर पनि निजगढ जनतालाई सेवा दिन तयार। यस्तै नगरपालिकाका जनप्रतिनिधिहरूले मासिक सुविधा बापत पाउने 1 महिनाको रकमबाट पेसेन्ट स्क्रिन मोनिटर डिभाइस खरिद गर्ने तयारी भएको छ। कोरोना संक्रमितहरूको उपचारको लागि निजगढ नगरपालिकाले प्राथमिक स्वास्थ्य केन्द्रमा सञ्चालन गरेको आइसोलेसनमा जनप्रतिनिधिहरूको 1 महिनाको सुविधा बापतको रकमबाट 3 थान पेसेन्ट स्क्रिन मोनिटर खरिद गरेर उपलब्ध गराइने बताइएको छ। हाम्रो निजगढ नगरपालिकाले चाहिँ 15 बेडको आइसोलेसन तयार गरेको छ र त्यसमा अक्सिजनहरूको चाहिँ हामीले कमी हुन दिएनौँ। अक्सिजन मात्रै दिइरहँदा पनि बिरामीहरूलाई चाहिँ अप्ठ्यारो भएर सबै कुराहरू थाहा नहुने हुँदाखेरि हामीले चाहिँ स्क्रिन मोनिटर किन्ने एउटा निर्णय गरेका छौँ। त्यो जुन चाहिँ हामीलाई स्वास्थ्य शाखाले सुझाव दिनुभएको छ त्यो अनुरूप हामीले यो किन्ने निर्णय गरेका छौँ र त्यसमा पनि हामीसँग पर्याप्त बजेट नहुनु र कहाँबाट ल्याउने भन्ने विषयमा चाहिँ जनप्रतिनिधिले जुन सेवा सुविधा लिइराखेका छौँ त्यो 1 महिनाको सेवा सुविधाले चाहिँ हामीले त्यसलाई किनेर स्वास्थ्य शाखालाई हस्तान्तरण गर्ने निर्णय गरिसकेका छौँ। कोरोना संक्रमित बिरामीहरूको उपचारको लागि आवश्यक स्वास्थ्य सामग्रीहरू उपलब्ध गराइदिन प्राथमिक स्वास्थ्य केन्द्रले गरेको अनुरोध अनुसार आवश्यक उपकरण खरिद गरेर उपलब्ध गराउन लागि हो। सो मोनिटरले बिरामीको मुटुको चाल, रक्तचाप र श्वास प्रश्वासको अवस्था सजिलै थाहा पाउन सकिने भएकाले कोरोना संक्रमितको उपचारमा थप सहयोग पुग्ने निजगढ नगरपालिका स्वास्थ्य शाखाले जनाएको छ। निजगढ नगरपालिकामा हालसम्म 492 जनामा चाहिँ एन्टिजेन र पिसिआर विधिबाट परीक्षण गरिएको थियो र यसबाट चाहिँ हाम्रो 345 जनामा कोरोना पुष्टि भएको छ र अहिले नगर क्षेत्रमा अहिले 194 जना चाहिँ एक्टिभ केसेसहरू अर्थात् कोरोनाबाट सङ्क्रमित एक्टिभ केसेसहरू हुनुहुन्छ र नगरभित्र हालसम्म चाहिँ अहिले हामीसँग प्राप्त तथ्याङ्क अनुसार कोभिडकै कारणबाट मृत्यु भएको सङ्ख्या 15 जना रहेको छ। प्राथमिक स्वास्थ्य केन्द्रको लागि नगरपालिकाको विपद व्यवस्थापन समितिले 2 थान जेनेरेटर मेसिन समेत खरिद गरेर उपलब्ध गराउने भएको छ। 12 सहकर्मी श्याम गुप्ताको रिपोर्ट। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौडा अस्पतालका लागि मकवानपुरका घरजग्गा व्यवसायीले अक्सिजन प्लान्ट उपलब्ध गराएका छन्। मकवानपुर घरजग्गा व्यवसायी सङ्घले हेटौडा अस्पतालका लागि दैनिक 20 सिलिन्डर अक्सिजन उत्पादन हुने अक्सिजन प्लान्ट खरिद गरेर उपलब्ध गराएका हुन्। सङ्घले अस्पतालका लागि 38 लाख रुपैयाँ बराबरको अक्सिजन प्लान्ट खरिद गरिदिएको बताएको छ। बागमती प्रदेशको राजधानी रहेको हेटौडामा सरकारी अस्पतालमा बिरामीका लागि अक्सिजन अभाव नहोस् भनेर प्लान्टका लागि रकम जुटाएको मकवानपुर घरजग्गा व्यवसायी सङ्घका अध्यक्ष ध्रुव घिमिरेले बताउनुभयो। यो मदन भण्डारी प्रतिष्ठान हस्पिटलमा हामीले यो अक्सिजन प्लान्ट जडान गरेका छौँ। यो चाहिँ मकवानपुर घरजग्गा व्यवसायी सङ्घको संयोजकमा चाहिँ विभिन्न साथीहरूसँग विभिन्न संस्थाहरूसँग चाहिँ सहयोगी संस्थाहरूसँग चाहिँ हातेमालो गरेर यसलाई घरजग्गा व्यवसायी चाहिँ एउटा गार्जन जस्तो भएर उस मार्फतबाट चाहिँ यो मेसिनको भुक्तानी गरिएको हो र यो चाहिँ अति आवश्यक यो समयमा यो कोरोना कोभिडको कारणले गर्दाखेरि मान्छेहरूले सासै फेर्न नसक्ने अवस्थाको बेलामा ल्याकै भोलिपल्टदेखि जडान गरेर लगभग दिनको 20वटा चाहिँ अक्सिजन सिलिन्डर उत्पादन गरेर चाहिँ राहत पुगिरहेको छ र यही हामीले चाहिँ यो बेला चाहिँ यति आवश्यक पर्छ भनेर हामीले केही नहेरिकन ल्याएर चाहिँ यसलाई गरेको र यसको भुक्तानी चाहिँ घरजग्गा व्यवसायी सङ्घ चाहिँ एउटा संयोजक भएर विभिन्न दाताहरूसँग चाहिँ सहयोग मागेर गर्ने हो। हेटौडा उपमहानगरपालिकाले हेटौडा अस्पतालमा अक्सिजन प्लान्ट जडानका लागि गरेको पहलमा घरजग्गा व्यवसायीले प्लान्ट जडान गरिदिएकोमा मेयर हरिबोल महतले आभार प्रकट गर्नुभयो। पोखरामा अक्सिजनको अभाव कारणले 8 जनाले मृत्युवरण गर्नु पर्यो। त्यो दुःखद क्षण हामीले यहाँ अनुभूति गर्नु परेन। अब हिजो पनि परेन तर अब झन् पर्ने कुरै छैन र यस्ता सहयोगी हातहरू बढ्दै जाओस् र आज म कसै सर राम्रो नेतृत्व पाएको छ अहिले यो अस्पतालले र यो डायलिसिस पनि मेसिन आएर बसेको धेरै दिन भइसक्यो। सरलाई म आग्रह अनुरोध गर्न चाहन्छु यथाशीघ्र यो डायलिसिस पनि सुरु होस्। त्यसमा 1 रुपियाँ हेटौडा अस्पतालको चाहिँ हाल्नु पर्दैन। सबै नगरपालिकाले गरेको छ।
मिसिन पनि आइसक्यो, त्यहाँभित्र बन्ने पनि तयार भइसक्यो। छिटो गरेर फेरि पत्रकार साथीहरूको बिचमा डायलिसिस आदि सञ्चालन भयो है भन्ने अवसर पाऊँ। कुनै पटक यो परिवारहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हेटौडा उपमहानगरपालिका अक्सिजन प्लान्टले दैनिक 20 सिलिन्डर अक्सिजन उत्पादन गरिरहेको र अहिले कोरोना बिरामीहरूलाई पनि हेटौडा अस्पतालमा अक्सिजन अभाव नभएको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले जनाएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। रामेछापको दोरम्बा गाउँपालिकाको मिल्ती खोलामा निर्माण भएको मिल्ती लघु जलविद्युत आयोजना 12 वर्षदेखि प्रयोगविहीन अवस्थामा छ। दोलखा र रामेछापको सिमानामा पर्ने डडुवाको मिल्ती खोलामा निर्माण भएको 16 किलोवाट क्षमताको लघु जलविद्युत आयोजना रकम अभावको कारण 12 वर्षदेखि अलपत्र परेको हो। बिजुली बत्ती नहुँदा दोरम्बा गाउँपालिका वडा नम्बर 1 डडुवा मेघरेका 80 घरधुरीले प्रति घर 2000 रुपैयाँ उठाएका थिए। बाँकी अपुग रकम वैकल्पिक ऊर्जा प्रणालीबाट 24 लाख र तत्कालीन डडुवा गाविस कार्यालयबाट प्राप्त 4 लाख गरी 29,60,000 रुपैयाँ खर्चेका थिए। स्थानीयहरूले अपुग रकम लघुवित्त विकास संस्थाबाट 24 लाख रुपैयाँ ऋण लिएर 2065 सालमा बिजुली बत्ती बालेका थिए। चाहिँ बस्ती यो जुन एरिया बस्तीले नै बत्ती बाल्दै आएको र यसको चाहिँ खर्च गर्ने मेन्टेन गर्ने वातावरण चाहिँ कहीँबाट कतै हुन सकिएन र गाउँबाट पनि पैसा उठाउँदाखेरि मासिक 100 रुपियाँले त्यो बत्तीलाई प्राविधिकलाई मात्रै काम पैसा पुग्ने अन्यहरू खर्च गर्न नपुग्ने भएको हुनाले अलिक समस्या आएको थियो र अहिले बिचमा तैपनि त्यसले अलिकति व्यवस्थित गर्नलाई खोज्दै पनि फेरि एनएको लाइन आइसके पछाडि पनि अहिले यो बत्ती चाहिँ अलिक ओझेलामा परेको छ। स्थानीय उपभोक्ताहरूले मासिक 100 का दरले शुल्क उठाएर बिजुली बत्ती बालेका थिए। स्थानीय 80 घरधुरीले उठाएको रकमले विद्युत स्टेशनमा बस्ने कर्मचारीलाई तलब खुवाउन मात्रै रकम पुग्ने र अन्य मर्मत सम्भारको लागि रकम अभाव हुँदा उक्त आयोजना पूर्ण रूपमा बन्द हुन पुगेको हो। बाँकेका किसानले उत्पादन गरेका तरकारी बारीमै कुहिन थालेका छन्। कोरोना महामारी रोकथामका लागि गरिएको बन्दाबन्दीका कारण उत्पादित तरकारी कुहिन थालेको हो। एक रिपोर्ट। बाँकेका किसानले उत्पादन गरेका गोलभेडा, लौका, करेला लगायतका तरकारी बिक्री हुन नसक्दा बारीमै कुहिन थालेका छन्। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणको लागि गरिएको निषेधाज्ञाको कारण तरकारी बिक्री हुन नपाएको हो। सवारी साधन सञ्चालन नभएको र बारीमा तरकारी लिन पुग्ने व्यवसायी र खुद्रा ग्राहक पनि नआउँदा किसान मर्कामा परेका छन्। भारतमा महामारी तीव्र रूपमा फैलिरहेको अवस्थामा पनि धमाधम तरकारी नेपाल आइरहेको तर नेपालको तरकारी भने बजारसम्म पुर्याउनको लागि समस्या भएको कृषकको गुनासो छ। गाउँपालिका तथा वडा कार्यालयमा समस्याबारे जानकारी गराए पनि बेवास्ता गरिएको बताइएको छ। तरकारी खेती गरेको लगभग 5-6 महिना जति भइगयो। अब हाम्रो समस्या के छ तपाईहरुको अहिले? हाम्रो मेन समस्या हो अब हाम्रो माल बिक्री हुँदैन। अब केटाहरू लाग्छन् 10 मिनेट ढिलो भयो भने त्यो प्रशासनले टर्चर गर्छ, आटो रोकिदिन्छ। अनि भारतको जस्तो भारतमा अहिले यति महामारी फैलिएछ त्यहाँको तरकारी हाम्रो नेपालगञ्जमा टर्क आइरहेछ तर हाम्रो नेपालको तरकारी त्यहाँ मार्केट लग्ने बेलामा प्रशासनले टर्चर गर्छ, त्यसको मूल्य हुन्न। तरकारी बिक्री नहुँदा जग्गा लिजमा लिएर तरकारी व्यवसाय गरेका किसान समस्यामा परेका छन्। प्रदेश सरकारले कुनै पनि अनुदान नदिएको र गाउँपालिका वडा कार्यालयले समेत कुनै पनि सहयोग नगरेको उनीहरूको गुनासो छ। कामै नगरेर दर्ता मात्रै गराएर अनुदान ल्याउने अनि खाने व्यक्तिहरू धेरै भएकोले सरकारले प्रभावकारी रूपमा अनुगमन गर्नुपर्ने उनीहरूको माग छ। सरकारले स्वास्थ्य मापदण्डको पालना गरी तपाईको यो लकडाउन बिस्तारै हटाएर लाग्नुपर्छ अनि बजारीकरण हुनुपर्छ। हाम्रो माल सामान बिक्री हुनुपर्छ, तरकारीहरू बिक्री हुनुपर्छ। अब सरकारले एक किसिमले त तपाईको यो महामारी फैलिएको बेलामा लकडाउन गरेको त ठिकै हो तर स्वास्थ्य मापदण्डको पालना गरी तपाईको चाहिँ छुट चाहिँ दिनुपर्छ सरकारले। यो 9 बजेसम्म मात्रै खोल्न पाउने भन्ने जुन छ नि तरकारी पसलहरू त्यो यसलाई बढाएर लाग्नुपर्छ। 12-1 बजेसम्म गरिदियो। 9 बजे बिहानै 6 बजेदेखि खोल्छ। 6 बजेदेखि को जान्छ मान्छे त्यहाँ तरकारी किन्न? त्यसले गर्दाखेरि यसको टाइम अवधि बढाउनुपर्छ, समय बढाउनुपर्छ लकडाउनको।
यता ओडा कार्यालयले भने 4 वर्षदेखि अहिलेसम्म तरकारी व्यवसाय गर्ने सिफारिस लिन ओडा कार्यालयमा कोही पनि नआएको जनाएको छ। साथै आफूले तरकारी व्यवसाय गर्न चाहनेहरूको लागि पानी लगायतको सुविधा उपलब्ध गराउन पहल गरेको बताइएको छ। लकडाउनमा त यो पुरै जनताले अप्ठ्यारो छ। अब त्यो भन्ने के छ, अब जति उहाँ नेपालगञ्जको कोही साथी बराती जुन त्यहाँ सागसब्जी किन्न आउँछन्, हामी पनि त्यहीँबाट त्यो छोराले पैसा दिएर पठाउँछौँ, त्यहाँ पनि लिएर आउँछन् त्यो गाउँको घरको केटाहरू अरूसरी हामी पटक सिफारिस दिएछौँ। त्यो आदित वर्मा हाम्रो यहाँ आदित धर्मराज यहाँ कोही यो टेबलमा 4 वर्ष भइगयो सिपाही लिन आएको छैन। हामी त झन् सहयोग गऱ्यौँ उहाँको। अब नहरको 4 महिनादेखि उहाँ पानी दिनकै पानी आउँछन्, अब 2-4 दिन 1 हप्ता भयो पानी आएको छैनन्। 4 महिना उहाँको साग सब्जी अजित वर्माको खेती 4-5 जना मिलेर सब्जी खेती गरेछन्। उहाँको सुविधाको लागि म आफ्नो त्यहाँ नहरको हाकिमलाई भनेर त्यो लगभग 3 किलोमिटर हामी नहर खन्न लगायौँ। त्यो उहाँ फेरि गाउँको नजिक हामी पानी पुर्याइदियो सर। हामी त यति सहयोग गरेछौँ, उहाँ हाम्रो विरोध गरेछ। तपाईँले यसो भन्दै गर्दा चाहिँ जस्तो उहाँहरूले चाहिँ एउटा अध्यक्ष चाहिँ यहाँ आएर खालि जमिनमा तरकारी हेर्नुहुन्छ, तर उहाँले केही चाहदिनु चाहिँ हामीको लागि कुनै त्यस्तो किसिमको सहयोग गर्नु। उहाँको सब्जी खेती गर्नको लागि सर त म नहर खोल्न लगाइदियो कि उहाँको खेतीमाली सब्जी खेतीमा फाइदा होस्, केही कमाएर खाओस्। अब फेरि हाम्रै उल्टो विरोध गर्छन् त हामी के गर्ने सर। हामी त उहाँ हाम्रो जति कोही विरोध गऱ्यो भने म उहाँको सहयोग गर्छु। कृषि क्रान्ति गर्ने लक्ष्य लिएको सरकारले कृषिजन्य उत्पादन ढुवानीका सवारी साधनलाई निर्वाध चल्न दिने बताए पनि व्यवहारमा त्यसो हुन नसकेपछि किसानले लगाएको तरकारी बारीमै कुहिन थालेको हो। बाँके सहकर्मी रविन्द्र घिमिरेको रिपोर्ट। सोमबार शेयर बजार सामान्य देखिएको छ। नेप्से सूचक निकै छिनो अङ्कले घट्दा खरिद बिक्री रकम भने औसतमा राम्रो रहेको छ। आइतबार बढेको बजारमा सोमबार भने सामान्य करेक्सन भएको छ। साताको दोस्रो कारोबार दिन नेप्से सूचक भने 0.21 अङ्कले घटेर 2906.70 बिन्दुमा थामिएको छ। यस दिन 221 कम्पनीको 1,51,942 पटकको कारोबारमा 15 अर्ब 81 करोड 86 लाख रुपैयाँ बराबरको 3 करोड भन्दा बढीको किता शेयर खरिद बिक्री भएको छ। यस दिन कारोबारमा आएका 13 उपसमूह मध्ये 7वटा उपसमूहको सूचक मात्र वृद्धि भएका छन्। समग्र नेप्से सूचक झिनो अङ्कले घटे पनि यस दिन फाइनान्स समूहमा भने व्यापक तेजी आएको छ। अधिकांश फाइनान्स कम्पनीहरूको शेयर मूल्यमा आकर्षक वृद्धि भएको छ। फाइनान्सका 7 विकास बैंक र हाइड्रो पावर समूहमा पनि तेजी आएको छ। यस दिन पोखरा फाइनान्स सहित अन्य 2वटा फाइनान्स कम्पनीको मूल्यमा सर्किट लागेको छ। त्यसैगरी 17 कम्पनीको मूल्य 9% भन्दा धेरैले वृद्धि भएको छ। सोमबार खरिद बिक्री रकमका आधारमा 62 करोड रुपैयाँ भन्दा बढी सहित नेपाल रिइन्स्योरेन्स कम्पनी लिमिटेड अग्रस्थानमा रहेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। आगामी असार 1 गतेबाट विद्यालय स्तरीय कक्षा सञ्चालन गर्ने सरकारको तयारी। वैकल्पिक विधि प्रयोग गरेर शैक्षिक सत्र कक्षा सञ्चालन गर्ने शिक्षा मन्त्रालयको निर्णय। बजेट कार्यान्वयनमा ठोस पहल गर्ने अर्थमन्त्री विष्णु पौडेलको भनाई। बजेट कार्यान्वयनको नियमन गर्न तथा कोरोना विरुद्धको खोप अभियान तीव्र बनाउन निजी क्षेत्रको जोड। नेपाल आयल निगमद्वारा अन्तर्राष्ट्रिय हवाई इन्धनको मूल्य घटाइयो। नयाँ बिक्री मूल्य अमेरिकी डलर 715 प्रति लिटर कायम गरिएको निगमको भनाई। बाराको निजगढ नगरपालिका कोरोनाको उच्च जोखिममा। निजगढ नगरपालिका विपद व्यवस्थापन समितिको बैठकद्वारा 20,000 डोज खोप खरिद गर्ने प्रक्रिया अघि बढाउने निर्णय। र निषेधाज्ञाका कारण बाँकेका किसानले उत्पादन गरेको तरकारी बिक्री हुन पाएन। तरकारी बिक्री नहुँदा जग्गा लिजमा लिएर तरकारी व्यवसाय गरेका किसान समस्यामा। बिस्दै
बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन HD। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।